दर्शक वृन्द, के तपाईले कहिल्यै यस्तो देशको बारेमा सुन्नु भएको छ जुन देशको राजधानीको बर्डर दुई देशसँग जोडिएको छ, या यस्तो देश यसलाई गुफाको देश भनेर चिन्ने गरिन्छ? यस देशको आर्किटेक्चर देखेर सबैले मन पराउँछन्। आज हामीले जुन देशको बारेमा भन्न गइरहेका छौँ, त्यस देशमा ट्रेनको सुविधा फ्री अफ कस्ट, यानि कि जहाँ मन लाग्यो त्यहाँ बिना पैसा घुमेर आउन सकिन्छ। दर्शक वृन्द, आज हामी दुनियाँको सबैभन्दा सुन्दर देशहरू मध्येको एउटा देश स्लोभाकियाको बारेमा भिडियो तयार पारेका छौँ। भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो च्यानलसँग अझैसम्म पनि जोडिनु भएको छैन भने जगत खबरलाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् लागौँ भिडियोतर्फ। युरोपको बिचमा रहेको सुन्दर देश स्लोभाकिया, देशको अफिसियल नाम स्लोभाक रिपब्लिक हो। यो एउटा यस्तो ल्यान्डलक कन्ट्री हो कि चारैतर्फबाट अरू देशहरूले घेरिएको छ। देशको नर्थमा पोल्यान्ड, इस्टमा युक्रेन, साउथमा हङ्गरी र नर्थमा अस्ट्रिया अनि चेक रिपब्लिकसँग यस देशको बर्डरहरू जोडिएको छ। यो देशको कुल क्षेत्रफल 49,000 वर्ग किलोमिटर रहेको छ। यसमध्ये धेरैजसो भाग पहाडी इलाकामा पर्दछ। यो देशको कुल जनसङ्ख्या लगभग 54 लाख रहेको छ भने देशको आधिकारिक भाषा स्लोभाक हो। स्लोभाकिया शिक्षित देश हो। यहाँको लिट्रेसी रेट अलमोस्ट 100% रहेको छ। यहाँ शिक्षालाई पहिलो प्राथमिकता दिने गरिन्छ। बच्चाको ओभरअल डेभलपमेन्टको लागि स्कुल लेभलदेखि नै साइन्टिफिक तरिकाले पढाउने गरिन्छ। दर्शकवृन्द, युरोपकै यस्तो ठुलो नदी दानुब स्लोभाकियाको बीचबीच हुँदै जान्छ। यही नदीको कारणले यो देशको अर्थव्यवस्थालाई मद्दत मिलेको छ। 2850 किलोमिटर लामो नदी 10 देश हुँदै बग्ने गर्दछ। यो नदी बाहेक यो दुनियाँमा सायदै कुनै नदी छैन होला जुन यति धेरै देश भएर बग्ने गर्छ। ट्रान्सपोर्टेसनको धेरैजसो काम यही नदीको माध्यमबाट नै गर्ने गरिन्छ। तपाईँलाई सुनेर अचम्म लाग्नेछ कि स्लोभाकियामा आधिकारिक रूपमा कोका कोला ब्रान्ड छैन, तर यहाँ 2% मानिसहरूले पनि यो सफ्ट ड्रिङ्क मन पराउँदैनन्। यहाँ कोफोला नामक सफ्ट ड्रिङ्कलाई निकै मन पराउने गरिन्छ। कोफोला छिमेकी देश चेक रिपब्लिकको एउटा प्रोडक्ट हो। भनिन्छ कि यो सफ्ट ड्रिङ्क पिएपछि रियल स्वाद थाहा पाइन्छ। यदि तपाईँ पनि स्लोभाकिया आउने मौका मिल्यो भने यसको स्वाद चाख्न नभुल्नुहोला। स्लोभाकियाको एउटा तथ्य सुनेर तपाईँलाई अचम्म लाग्नेछ र हाँसो पनि उठ्नेछ। यहाँका मानिसहरूको भनाइ छ, अक्टोबर महिनाको अन्तिम सन्डेबाट जाडोको मौसम सुरु हुन्छ, तर जाडो सुरु नभए पनि मानिसहरू बाक्लो बाक्लो ज्याकेट लगाउन सुरु गर्छन् र जाडो महिनालाई लिएर आफ्नो तयारी सुरु गर्छन् र त्यसपछि नै घरभित्र आगो बालेर बस्ने तयारी सुरु हुन्छ। के तपाईँलाई थाहा छ स्लोभाकिया देशलाई कन्ट्री अफ केप पनि भनिन्छ? के तपाईँले कल्पना गर्नुभएको छ यस देशमा कति गुफा होलान्? दर्शकवृन्द, यो सानो देशमा 6,000 भन्दा धेरै गुफा रहेका छन्। तपाईँहरूलाई जहाँ जाँदा पनि गुफा हुँदै जानुपर्दछ। यस देशमा तपाईँ पहाडी इलाका मात्रै देख्न सक्नुहुन्छ। पुरै युरोपमै मानिसहरूलाई रक्सीको बारेमा चाहना हुन्छ, तर यस देशका मानिसहरू धेरै नै रक्सी सेवन गर्ने गर्दछन्। अझ झन् चिसोको समयमा त झनै बढी। रक्सी यहाँको कल्चरको एउटा अभिन्न अङ्ग हो। यहाँका मानिसहरू रातिको समयमा आफ्नो परिवारसँग आनन्दसँग बसेर रक्सी सेवन गर्ने गर्दछन्। यस देशमा वाइन निकै मन पराउने गर्दछन्। स्लोभाकियामा वर्षेनी 23% मानिसहरू रक्सी खाएर गाडी चलाउनाले गाडी दुर्घटना भोग्न परिरहेको हुन्छ। यहाँ पहाडी इलाका निकै छ, त्यसैमा पनि मानिसहरू रक्सी सेवन गरेर कार नियन्त्रण गर्न सक्दैनन् र ठुलो दुर्घटना हुन जान्छ। भनिन्छ नि, जिन्दगी अमूल्य छ, रक्सीको सेवनले आफ्नो शरीरलाई नबिगारौँ। रक्सी सेवन गरेर गाडी चलाउनु भनेको मृत्युसँग खेल खेल्न जानु जस्तै हो। स्लोभाकियाका मानिसहरूलाई गाडीको पनि निकै चाहना हुने गर्छ। 54 लाख जनसङ्ख्या भएको यस देशमा 36 लाखभन्दा धेरै गाडीहरू रहेका छन्, जुन कुनै देशले पनि आफ्नो राजधानी देशको बीचमा राख्न खोज्दछ, किनभने यो सुरक्षाको दृष्टिले पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तर स्लोभाकियाको राजधानी ब्रतिस्लावा दुनियाँको एउटा मात्रै राजधानी हो जुन दुई देशको सीमासँग जोडिएको छ, जुन देश अस्ट्रिया र हङ्गरी हुन्। तपाईँहरूलाई यो कुरा सुनेर आश्चर्य लाग्नेछ कि किङडम अफ हङ्गरीको राजधानी सन् 1536 देखि 1783 सम्म ब्रतिस्लावामा नै
रहेको थियो। त्यही कारणले गर्दा पनि यो सहरमा करिब 9 अलग अलग युरोपियन देशका मानिसहरू बसोबास गर्ने गर्दछन्। बर्तिस्लावा पुरै युरोपमा तेस्रो धनी सहर हो। हालैमा भएको एक सर्वेमा थाहा भएको छ, हामबर्ग र लक्जमबर्ग सिटीपछि बर्तिस्लावामा बस्ने मानिसहरूको लाइफस्टाइल सबैभन्दा राम्रो छ। यहाँ निकै पैसावाला मानिसहरू बस्ने गर्छन्। एक सर्वेको अनुसार थाहा पाइएको छ कि करिब 60% मानिसहरूले स्लोभाकिया र स्लोभेनियालाई एउटै देश सोच्ने गर्दा रहेछन्। यी दुई देशको एक जस्तै नाम सुनिन्छ, त्यस कारणले पनि मानिसहरू कयौँ पटक कन्फ्युज हुने गर्दछन्। के तपाईँहरू पनि यस कुरालाई लिएर कन्फ्युज त हुनुभएको थिएन? कृपया कमेन्ट गर्नुहोला। अब चर्चा गरौँ ट्रेनको। यदि तपाईँलाई ट्रेनमा यात्रा गर्न मन छ भने यो देश तपाईँहरूको गन्तव्य हुन पुग्दछ। 26 वर्षसम्मका विद्यार्थीहरूलाई र 60 वर्षदेखि माथिका नागरिकहरूलाई ट्रेनको यात्रा पुरै तरिकाले फ्री अफ कस्ट रहेको छ। हो, तपाईँले सत्य सुन्नुभयो। तपाईँले यहाँ जति मन लाग्छ त्यति ट्रेनमा मस्ती गर्न सक्नुहुन्छ, केही पैसा दिनु पर्दैन। तपाईँलाई यो सुनेर आश्चर्य लागेको छ होला। स्लोभाकिया दुनियाँको एउटा मात्रै पहिलो देश हो जसले इस्लाम धर्मलाई पहिचान गर्दैन। यहाँ सन् 2016 एउटा यस्तो कानुन बन्यो कि जसको कारणले यस्तो नियम बनाइएको थियो। यहाँ मानिसहरू धेरैजसोले इसाई धर्मको पालना गर्दछन्। तर एउटा कुरा अचम्म पार्ने छ कि यहाँ 5,000 भन्दा धेरै मुसलमान रहनुको बावजुद पनि यो देशमा एउटा पनि मस्जिद छैन। यो युरोपको एउटा यस्तो देश हो जहाँ एउटा पनि मस्जिद देख्न सकिँदैन। दर्शकवृन्द, स्लोभाकियाका महिलाहरूलाई हदभन्दा पनि धेरै सुन्दर महिला मान्ने गरिन्छ। भनिन्छ यहाँका महिलाहरू निकै सुन्दर हुन्छन् र सामान्यतया यहाँका महिलाहरू सानो उमेरमा नै विवाह गर्ने गर्दछन्। यदि तपाईँहरूलाई अग्लो केटी मनपर्छ भने यो देश तपाईँहरूका लागि नै उत्तम हुनेछ। यहाँका महिलाहरूको खुट्टा निकै लामा हुन्छन् र त्यसले उनीहरूलाई अझै आकर्षक बनाउँछ। यहाँ औसतमा केटीहरूको उचाइ 5 फिट 6 इन्च हुने गर्छ, त्यसैले यो दुनियाँको चर्चित देशहरूमा पर्दछ। स्लोभाकिया एउटा विकसित राष्ट्र हो। यहाँ हेल्दी लाइफ जिउनका लागि हर एक फेसिलिटी पाइन्छ। दुनियाँका धनी देशहरूको सूचीमध्ये स्लोभाकिया 40 नम्बरमा आउँछ। यहाँ 11% मानिसहरू बेरोजगार छन्, जुन युरोपको विचारमा निकै धेरै हो। के तपाईँ विश्वास गर्नुहुन्छ स्लोभाकियामा करिब 50 काठको माध्यमबाट बनेका चर्च छन्? अझ रोचक कुरा त यो हो कि यहाँ एउटा पनि काँटीको प्रयोग भएको छैन। यो देखेरै पत्ता लगाउन सक्नुहुन्छ कि यहाँका कारिगरहरू पुरानो जमानादेखि नै कति एडभान्स थिए। दर्शकवृन्द, स्लोभाकियामा 9 भन्दा पनि अझ धेरै नेसनल फरेस्टहरू छन्। यो कुरा सुनेर तपाईँलाई अचम्म लाग्नेछ कि स्लोभाकियाको सरकार स्वास्थ्यलाई लिएर निकै कम पैसा खर्च गर्ने गर्दछ। यही कारणले देशमा सबैभन्दा धेरै मानिसहरू हार्ट अट्याकको कारणले मर्ने गर्दछन्। स्लोभाकियामा एउटा गाउँ छ जसको नाम भिलेज अफ सिकमनी हो। यस गाउँमा कुल 130 घर छन् र यिनी घर अथवा आर्किटेक्चरको कमाल हो। काठबाट बनेका यी घरहरू यसरी पेन्टिङ गरेर सजाइएका छन् कि जो कसैको पनि आँखा खुलेको खुलै रहन्छ। यिनी घरहरू यति सुन्दर छन् कि यसलाई हिस्टोरिकल एरिया भनेर भन्ने गरिन्छ। कहिल्यै स्लोभाकिया जानुभयो भने यो गाउँ अवश्य पनि घुम्नुहोला। दर्शकवृन्द, हाम्रोमा राजा महाराजाहरूको महल भए जस्तै युरोपमा पुरानो महललाई क्यासल्सको नामले चिनिन्छ। स्लोभाकियामा अरू देशको प्रतिस्पर्धामा यस देशमा 182 क्यासल्स रहेका छन्। यिनीहरूमध्ये धेरैलाई युनेस्को लिस्ट अफ ओल्ड कल्चरल एन्ड नेचुरल हेरिटेजको लिस्टमा समावेश गरिएको छ। स्लोभाकिया क्षेत्रफलको हिसाबले सानो भए तापनि यो देशमा 35 एयरपोर्टहरू रहेका छन्। यहाँ ट्रान्सपोर्टेसनको वर्ल्ड क्लास सुविधा मिल्दछ र 3600 किलोमिटरको रेलवे ट्र्याक पनि रहेको छ। स्लोभाकियामा वाइनको उत्पादन निकै ठुलो मात्रामा हुन्छ र यहाँको वाइन पुरै दुनियाँमा चर्चित छ। कोही देशहरूमा स्लोभाकियाबाट वाइन निर्यात हुने गर्छ। कृषि नै यस देशको ठुलो तागत हो। तपाईँहरूलाई सुनेर अचम्म लाग्यो होला कि यस देशको कुल क्षेत्रफलको 40% जमिन खेतीको लागि प्रयोग गरिन्छ, जहाँ धेरैजसो अर्ग्यानिक खेती गरिन्छ। स्लोभाकियाको पनि 40% क्षेत्रफल जङ्गल हो। यहाँ 20% क्षेत्रफलमा मानिसहरू बसोबास गर्ने गर्छन् र यतिमै आफ्नो जीवन बिताउने गर्दछन्। यही त विशेषता हुन्छ कम जनसङ्ख्या भएको देशको।
स्लोभाकियामा करिब 23% मानिसहरू रक्सी पिएर मर्ने गर्दछन्। यदि रक्सी पिएर गाडी चलाउने कोसिस गर्नुभयो भने त सम्झनुहोस्, बाँकीको जिन्दगी तपाईँ जेलमै बिताउनु पर्नेछ। तपाईँले सहरमा 50 किलोमिटर प्रति घन्टाको स्पिडभन्दा धेरै स्पिड गराउन पाउनु हुँदैन। हाइवेमा 90 देखि 130 किलोमिटर प्रति घन्टाको स्पिड लिमिट रहेको हुन्छ। दर्शकवृन्द, स्लोभाकियामा एउटा यस्तो नियम पनि छ जसले अहिलेको समयमा अरू देशभन्दा अलग बनाउँछ। त्यो यो हो कि 18 वर्षको उमेर पछाडि नै केटाले केटीसँग विवाह गर्न पाउँछ, हो मात्रै 18 वर्ष। स्लोभाकियामा काम गर्ने मानिसहरूले प्रत्येक महिनामा कम्तीमा पनि 380 युरो कमाउने गर्दछन्, जुन नेपालमा 48,742 रुपियाँ हुने गर्छ। स्लोभाकिया एउटा संसदीय गणतन्त्रमूलक देश हो जसको राष्ट्रिय परिषदमा 150 सदस्य हुन्छन्। के तपाईँलाई थाहा छ स्लोभाकिया देशमा सबैभन्दा धेरै गर्मी कहिले थियो र तापक्रम कति पुगेको थियो? दर्शकवृन्द, जुलाई 5, 1950 यो दिन यहाँको सबैभन्दा गर्मी दिन हो। त्यसबेला यहाँको तापक्रम 39.8 डिग्री सेल्सियससम्म पुगेको थियो। यस देशको न्यूनतम तापक्रम -41 डिग्री सेल्सियससम्म गएको छ, मतलब यहाँ निकै चिसो हुन्छ। के तपाईँलाई थाहा छ काठबाट बनेको सबैभन्दा लामो पुल युरोपको कुन देशमा छ? यो पनि स्लोभाकियामा नै छ। यो कोलारोभोमा अवस्थित रहेको छ। यसको लम्बाइ 85 मिटर रहेको छ। यो पुरै तरिकाले काठबाट बनेको छ। लाग्छ कि यहाँका मानिसहरूलाई काठसँग निकै आस्था छ। कोसिस जू पनि स्लोभाकियामा नै छ। यो सेन्ट्रल युरोपको सबैभन्दा ठुलो जू हो। यहाँ किसिम किसिमका जनावरहरू पाइन्छन्। यहाँ निकै धेरैको संख्यामा मानिसहरू छुट्टी मनाउन जाने गर्छन्, परिवारसँग रमाइलो गर्नका लागि। अस्ट्रियापछि स्लोभाकियामा सबैभन्दा धेरै प्राकृतिक मिठो पानीको स्रोत रहेको छ। यो मुख्य रूपमा भूमिगत भण्डारमा पाइन्छ। दुनियाँमा सबैभन्दा ठुलो घोडाको प्रतीक स्लोभाकियामा रहेको छ। स्याम्रिनको स्पोर्ट एन्ड कङ्ग्रेस सेन्टरमा अवस्थित रहेको यो प्रतीक पूर्ण रूपमा स्टेनलेस स्टिलले बनाइएको छ। यो लगभग 9 मिटर अग्लो र 20 टन तौलको रहेको छ। दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि यो देशमा घुम्न मन लाग्यो होला। यो देश कतिको सुन्दर लाग्यो र तपाईँलाई हामीले तयार पारेको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि भने स्क्रिप्ट राइटर रमा कण्डेलसँगै म पनि बिदा हुन्छु। नमस्कार।